नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल नयाँ दिल्लीमा विदेश सचिव क्वात्रासँग भेटवार्ता। समकक्षी मोदीसँग भोलि छलफल हुने। राष्ट्रपति पौडेलद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण। 5 लाख भन्दा बढी नागरिकता विहीनलाई नेपाली नागरिकता लिने बाटो खुल्यो। माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच पेरिस डाँडामा भेटवार्ता। दुई देश र दुई पार्टी बीचको सम्बन्ध थप सुदृढ गर्ने विषयमा छलफल। सामाजिक विकृति बढ्दै गएकोमा ओलीद्वारा दुःख व्यक्त। सामाजिक सञ्जालमा सुनैसुनले ढाकिएको आफ्नो तस्बिरबारे आपत्ति। पुँजी बजारमा लगाएको कर बजार तलमाथि पार्न सक्नेका लागि मात्रै भएको अर्थमन्त्रीको प्रश्नोक्ति। बजेटले आर्थिक अवस्थामा सुधार ल्याउने दाबी। र ए डिभिजन लिगमा मछिन्द्रद्वारा साध्दोबाट 3-1 गोल अन्तरले पराजित। 3 स्टार र सङ्कटाले बराबरी खेल्दै अङ्क बाँडे। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुगेका छन्। प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखडसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भ्रमणका लागि भारतको नयाँ दिल्ली पुगेका छन्। दाहाल नेतृत्वको 88 सदस्यीय नेपाली टोली बुधबार दिउँसो 1 बजे राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत प्रस्थान गरेका हुन्। प्रधानमन्त्री दाहाललाई त्रिभुवन विमानस्थलमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री, विशिष्ट कर्मचारी, संवैधानिक आयोगका प्रतिनिधि लगायतले विदाई गरेका थिए। प्रधानमन्त्री सहितको टोली बुधबार दिउँसो 2:50 इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। प्रधानमन्त्री दाहाललाई भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी थिइन्। भ्रमण टोलीमा प्रधानमन्त्री दाहाल सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद चाउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजाल लगायत छन्। बिहिबार हैदराबाद हाउसमा प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता गर्ने र संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ। त्यस्तै दाहालले भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड लगायतसँग पनि भेटघाट गर्नेछन्। भ्रमणका क्रममा हवाई रुट अनुमति, विद्युत व्यापार, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सीमा समस्या समाधान लगायतका दर्जन बढी एजेन्डामा छलफल हुने बताइएको छ। प्रधानमन्त्रीको 4 दिने भारत भ्रमणले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिएको छ। भ्रमण सकेर प्रधानमन्त्री दाहाल नेतृत्वको टोली जेठ 20 गते स्वदेश फर्किनेछ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली 4 दिने भारत भ्रमणको लागि यति बेला दिल्ली पुगेको छ र यति बेला दिल्लीमा विभिन्न राजनीतिक दौडधुप र सहमति सम्झौताका विषयलाई लिएर निकै चासो र चिन्ताको विषयमा यो भ्रमणलाई हेरिएको अवस्था रहेको छ। र आजै साँझ भारत स्थित नेपाली दूतावासले पनि यति बेला कार्यक्रम राखेको अवस्था रहेको छ भने यो बीचमा दिल्लीबाट सिधा सम्पर्कमा हाम्रा खबर सम्पादक शिव दाहाल जोडिनु भएको छ प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा कुराकानी गर्नको लागि। शिव, दिल्ली स्थित नेपाली दूतावासमा त्यहाँ प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रवासी नेपालीहरूलाई भेट्ने कार्यक्रम तय भएको थियो। यो कार्यक्रम सुरु भएको हो या कति बेला सुरु हुन्छ? सुसम, दिल्ली स्थित नेपाली दूतावासमा प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको पहिलो दिनको अन्तिम कार्यक्रमको रूपमा प्रवासी नेपालीलाई सम्बोधन गर्ने रात्रि भोज
दुईटा कार्यक्रम एकैपटक आयोजना गरिएको छ र अबको केही समयपछि आजका औपचारिक भेटघाटका कार्यक्रम सकिसकेकोले प्रधानमन्त्री पुष्पकमल दाहाल अबको केही मिनेटमै यहीँ आइपुग्दै हुनुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ र उहाँ आउने बित्तिकै प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने कार्यक्रम र त्यस लगत्तै रात्रिभोजको कार्यक्रम अघि बढ्ने तयारी भइरहेको छ। शिव, जस्तो अब हामीले पृष्ठभूमिमा देखिरहेका छौँ यति बेला त्यहाँ प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि विभिन्न तहर तबकाबाट यसै गरी नेपालीहरूको पनि उपस्थिति रहेको छ। त्यहाँको वातावरण चाहिँ कस्तो छ अहिले? सुशान्त, यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वागत गर्नका लागि दिल्ली स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्मा लगायत दूतावासका पदाधिकारीहरू र प्रवासी नेपालीहरू यहाँ लामबजार भएर बस्नु भएको छ भने प्रवासमा विशेष गरी भारतमा रहेर विभिन्न पेसा व्यवसायमा संलग्न नेपालीहरू पनि यहाँ आइसक्नु भएको छ र उहाँहरूले प्रधानमन्त्रीलाई स्वागत गरे लगत्तै यो प्रवासी नेपालीहरूका लागि प्रधानमन्त्रीले गर्ने विशेष सम्बोधन भनिएको छ। विशेष गरी भारत भ्रमणको क्रममा प्रवासी नेपालीहरूले भोग्दै आएका समस्या र भोलि द्विपक्षीय वार्ता हुँदाखेरि त्यो मुद्दालाई उठाउने विषयमा पनि प्रधानमन्त्रीले केही सम्बोधन गर्नुहुन्छ कि भन्ने चाहिँ प्रवासी नेपालीहरूले हामीसँग पनि कुरा गरेका छन्। केही गरी उनीहरूले चाहिँ प्रवासी नेपालीहरूले भोग्दै आएका समस्या पनि प्रधानमन्त्रीलाई यही कार्यक्रममा अवगत गराउने भनेर कुरेर बसिरहेको अवस्था छ। शिव, जस्तो अब तपाईँले इन्दिरा गान्धी विमानस्थलमा प्रधानमन्त्री अवतरण भएदेखि र त्यहाँको विदेश राज्य मन्त्रीले स्वागत गरेदेखि नै यो घटनाक्रमलाई पनि हेरिरहनु भएको छ। जस्तो अब पछिल्लो समयमा यो चासोको विषय पनि रहन्छ, प्रधानमन्त्रीलाई कसले स्वागत गर्यो दिल्लीमा भन्ने विषयलाई लिएर जुन विदेश राज्य मन्त्रीले स्वागत गरेको अवस्था रहेको छ। एउटा यहाँ के टिका टिप्पणी हुन्छ भन्दाखेरि एउटा समकक्षीले स्वागत नेपालमा गर्दाखेरि समकक्षीले स्वागत गर्ने परम्परा, दिल्लीमा चाहिँ कर्मचारी या कुनै राज्य मन्त्री तहको व्यक्तिले स्वागत गर्ने यो परम्परा। अब यसलाई भारतको एउटा फेरिएको परराष्ट्र नीति कूटनीति भनेर हामीले स्वाभाविक रूपमा मान्ने कि या नेपालको हैसियत यही हो र यही तबकाबाट भारतले स्वागत गरेको हो भनेर हामीले मान्न सक्छौँ? यो नेपालबाट प्रधानमन्त्री स्तरीय भ्रमण हुँदाखेरि भारतले कहिले विदेश मन्त्री कहिले प्रधानमन्त्री नै आएर स्वागत गरेका इतिहास पनि भएको सन्दर्भमा राज्य मन्त्रीले मात्र स्वागत गरेको कारण यो भ्रमण चाहिँ सामान्य भ्रमण हो, यसलाई चाहिँ भारतले त्यति ठुलो महत्त्व दिएको छैन कि भन्ने खालको चर्चा यहाँ दिल्लीमा भएको पनि सुनिएको छ। विशेष गरी एक समय गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा आउँदाखेरि मनमोहन सिंहले विमानस्थलै पुगेर स्वागत गरेको एउटा इतिहास थियो होइन। त्योभन्दा पछाडिका केही भ्रमणको क्रममा विदेश मन्त्रीले पनि विमानस्थल पुगेर स्वागत गरेको इतिहास छ। तर पछिल्ला स्वागतहरूमा चाहिँ हामीले हेर्ने हो भने राज्य मन्त्री स्तरीय टोलीले चाहिँ प्रधानमन्त्रीलाई स्वागत गरेको हेर्दाखेरि चाहिँ भारतले कुनै कुरामा चासो दिनुपर्दा आफ्नो नेपालप्रति चाहिँ कुन नेतालाई कस्तो महत्त्व दिने भन्ने हिसाबले चाहिँ प्रोटोकल अथवा एउटा चाहिँ मापदण्डकै आधारमा सधैँ राज्य मन्त्रीले स्वागत गरेको थियो भने यो सामान्य प्रोटोकलकै विषय मानिन्थ्यो होला। तर मान्छे हेरेर भारतले चाहिँ स्वागत गर्ने मान्छे फरक फरक दर्जाको पठाउने गरेको कारण यो पटक राज्य मन्त्रीलाई मात्र पठाएको कारणले गर्दाखेरि चाहिँ अलि कम महत्त्व दिएको हो कि भन्ने चर्चा भनेपछि यसलाई एउटा परम्परा निर्वाह गर्नको लागि औपचारिकता निर्वाह गर्नको लागि भनेर हामीले बुझ्दा हुन्छ। पक्कै पनि यो प्रधानमन्त्रीको भारत भ्रमण विशेष गरी दिल्लीको भ्रमण उहाँ लगभग 2 दिन मात्र दिल्लीमा बस्ने 4 दिने तालिकामा छ। उहाँलाई चाहिँ नेपालमा नयाँ सरकार बनिसकेपछि सरकार प्रमुखको रूपमा औपचारिक रूपमा भेट्ने खालको एउटा सद्भाव भ्रमण मात्र हो भन्ने महत्त्व भारतले दिएको र त्योभन्दा ठुलो खालको चाहिँ अपेक्षा पनि नभएको र त्योभन्दा ठुलो खालको चाहिँ त्यति चर्चा पनि यहाँ त्यति धेरै नभएको जस्तो चाहिँ हामीले बुझेका छौँ। र विशेष गरी यसलाई चाहिँ सद्भाव भ्रमण, यो भ्रमणले खासै ठुला प्रभाव पार्ने खालका सन्धि सम्झौता पनि नहुने र सरकार प्रमुखको रूपमा भारतको एउटा औपचारिक भ्रमणभन्दा ठुलो केही नहुने जस्तो चाहिँ आजको दिनभरिको गतिविधि र भोलि छलफल हुने विषयका एजेन्डाहरूलाई हेर्दाखेरि पनि हामीले त्यति चाहिँ आङ्कलन गर्न सकिन्छ। शिव, जस्तो अब तपाईँले यो नितान्त सद्भाव भ्रमण हो भनिरहँदाको अवस्था स्थितिलाई मध्यनजर गर्नुपर्दाखेरि आजै मात्र राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा जुन नागरिकता विधेयक हो त्यो प्रमाणीकरण गरेको अवस्था रहेको छ र यता प्रधानमन्त्रीको भारत भ्रमण। अब यसलाई हामीले संयोग मान्ने या यो भित्र
भित्र कुनै अन्तर्निहित स्वार्थ छ भनेर पनि नेपालमा केही राजनीतिक विश्लेषकहरूले केही पार्टीका व्यक्तित्वहरूले टीका टिप्पणी गरिरहेको अवस्था रहेको छ। हामी यसलाई कसरी विश्लेषण गर्न सक्छौँ? सुशान, विशेष गरी नेपालको तराई मधेस क्षेत्रको मुद्दाका विषयमा भारतले संविधान जारी हुँदादेखि नै चासो र रुचि देखाउँदै आएको छ। विशेष गरी अहिलेकै भारतीय विदेश मन्त्री कुनै समय चाहिँ भारतको विदेश सचिव हुँदाखेरि नेपालको भ्रमण गरेर संविधान जारी नै हुनु हुँदैन भन्ने खालको मत राख्नुका साथै मधेसका मुद्दा सम्बोधन नगरी संविधान जारी भयो भने पनि अप्ठ्यारो अवस्था आउन सक्छ भनेरै भनेको अवस्था थियो। त्यस लगत्तै संविधान जारी गर्दा भारतले नाकाबन्दी लगाएको थियो। त्यो यथार्थ हामी सामु छ। पछिल्लो समय तराईको मधेसको नागरिकता मुद्दालाई पनि भारतले विशेष चासो साथ हेरिरहेको थियो। लामो समयदेखि संसदबाट पारित भएको नागरिकता विधेयकका केही प्रावधानलाई लिएर केही दलहरूले त्यसमा असहमति जनाएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो विधेयक रोक्नु भएको थियो। तर अहिले सरकारले फेरि सिफारिस गरेपछि प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा त्यो विधेयक पारित हुनुले चाहिँ भारतलाई चाहिँ प्रधानमन्त्रीले विशेष गरी सरकार प्रमुख पुष्पकमल दाहालले केही खुसी पार्न खोजेको, आश्वस्त पार्न खोजेको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। यो मुद्दाले चाहिँ अब कस्तो रूप लिन्छ भन्ने कुराले पनि अब 1-2 दिनमा यो घटना पछाडि यही विषयमा भारतले औपचारिक प्रतिक्रिया नजनाइसकेको अवस्थामा केही भन्न सकिने अवस्था छैन। तर भारतको मागलाई सरकार प्रमुखले सम्बोधन गरेको हो कि भन्ने चर्चा चाहिँ यहाँ दिल्लीमा पनि गरेको सुनिन्छ। यही बिचमा भारतले फेरि अखण्ड भारत भनेर संसदमा जुन एउटा नयाँ नक्सा जारी गरेको छ त्यसमा नेपालका भूभाग पनि समावेश गरिएको विषयले पनि चर्चा पाएको छ। यी दुईटा विषयले गर्दा चाहिँ भारतले अझै नेपालको सीमा विवाद समाधान गर्न चाहँदैन भन्ने एकातिर देखिन्छ भने अर्कोतिर सरकार प्रमुखले चाहिँ नागरिकता जस्तो विवादास्पद विषय किन भारत भ्रमणको प्रमुख अगाडि चाहिँ मन्त्री परिषदबाट पारित गरेर राष्ट्रपतिलाई सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो भन्ने विषय चाहिँ अलि प्रश्न नै उठ्ने खालको जस्तो देखिन्छ। विशेष गरी विवादास्पद विषय भारत भ्रमण भन्दा अगाडि नै किन भयो भन्ने एउटा प्रश्न चाहिँ खडा भएको छ। त्यो विषय यहाँका विश्लेषकहरूले पनि उठाएका छन्। प्रधानमन्त्रीले भारतलाई खुसी पार्नको लागि एउटा राजनीतिक एजेन्डा मुद्दा भारतले लामो समयदेखि उठाएको मुद्दालाई चाहिँ सम्बोधन गरेको जस्तो देखिएको भनेर यहाँ दिल्लीमा भेटिएका विश्लेषकहरूले हामीसँग कुरामा नि बताएका छन्। सुशान्त, अर्को पाटो जस्तो अब नेपाल भारतका जति पनि विवादित नसुल्झिएका सीमा विवाद लगायत विभिन्न विषयहरू एजेन्डाहरू रहेका छन्, यसलाई हल गर्नको लागि भनेर प्रबुद्ध समूहले जुन किसिमको एउटा प्रतिवेदन तयार पारेको थियो, अब यसलाई चाहिँ भारतले दिल्लीले हेर्नै नचाहने, अध्ययन गर्नै नचाहने, यसको पछाडि तपाईँ अन्तर्निहित कुरा के देख्नुहुन्छ र यो प्रबुद्ध समूहले जुन तयार पारेको प्रतिवेदनका सवाललाई लिएर त्यहाँका कार्यकारीसँग छलफल हुन सक्ने सम्भावना, यो नेपालले उठाउन सक्ने सम्भावना तपाईँ के देख्नु भएको छ? सुशान्त, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन चाहिँ यो लामो समयदेखि चर्चामै रहेको विषय हो। जुन कार्यादेश दिएर प्रबुद्ध व्यक्ति समूह दुवै देशका चाहिँ विज्ञ समूह बीचमा तयार भएको प्रतिवेदन थियो। त्यो प्रतिवेदनमा चाहिँ 1950 को सन्धि जसलाई नेपालले असमान खालको सन्धि भनेर उठाउँदै आएको छ, यसको पुनरावलोकनको मुद्दा लामो समयदेखि उठाउँदै आएको छ। यो मुद्दालाई त्यो प्रतिवेदनमा उठाइएको हो र त्यही कुरा उठाइएको कारण चाहिँ प्रतिवेदन विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न नचाहेको कारणले गर्दा त्यो प्रतिवेदन अहिले प्रबुद्ध व्यक्ति समूहले तयार गरेर जस्तो रूपमा राखेको थियो त्यही रूपमा छ। विशेष गरी सीमाको विषयमा चाहिँ भारतले नेपालसँग कुरै गर्न चाहेको छैन जस्तो चाहिँ देखिएकै छ। यो प्रबुद्ध समूहको प्रतिवेदन नबुझ्दाखेरि यो भ्रमणको क्रममा पनि यो विषयले औपचारिक रूपमा छलफल हुने सम्भावना त देखिँदैन, किनकि दुई देशका बिचमा द्विपक्षीय वार्ताका लागि जतिवटा मुद्दाहरू तय भएका छन् ती मुद्दामा यो विषय समावेशै छैन। विशेष गरी भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालका बिचमा भोलि 11 बजे भारतीय प्रधानमन्त्री निवास हैदराबाद हाउसमा जुन द्विपक्षीय वार्ता हुन्छ त्यो वार्तामा अनौपचारिक रूपमा सीमाको मुद्दा चाहिँ उठ्छ कि भन्ने सर्वत्र चासो छ। तर औपचारिक छलफलहरूमा चाहिँ यो विषय उठेर कुनै सम्झौता हुने र प्रबुद्ध समूह व्यक्तिको प्रतिवेदन बुझ्ने गरी चाहिँ तत्कालै कुनै निर्णय हुने खालको चाहिँ त्यस्तो सम्भावना चाहिँ तत्कालै देखिँदैन। जस्तो अब खास गरेर भन्नुपर्दाखेरि महाकाली सन्धिलाई लिएर पनि तत्कालीन अवस्थामा जुन सरकारले एउटा सन्धि गर्यो त्योबाट चाहिँ नेपालले एक किसिमको हानि नोक्सानी बिहोरे भन्ने कुराहरू पनि आइरहेको अवस्था स्थितिमा यो जुन असमान सन्धि छ, यसै गरी 1950 को असमान सन्धिहरू रहेका छन्, यी विषयलाई हिजोको दिनमा चाहिँ तत्कालीन माओवादी
युद्धमा हुँदाखेरिको अवस्थामा पनि जो अहिले प्रधानमन्त्री बनेका छन् पुष्पकमल दाहालले जोडतोडका साथ उठाएको अवस्था स्थिति रहेको थियो। अब यो एजेन्डामा हामीले प्रधानमन्त्रीबाट केही आशा अपेक्षा गर्न सक्ने ठाउँ तपाईँ देख्नुहुन्छ? सुसन, नेपालको सीमा विवाद लामो समयदेखिकै सीमा विवाद हो। विशेष गरी नेपाल र भारतसँगको चाहिँ सीमाङ्कनका लागि नक्साङ्कनको काम लामो समयदेखि भइरहेको छ, अहिले पनि जारी छ। सरकारले भनेको मान्ने हो भने दुवै देशका सरकारले स्वीकारेको पनि 98% भूभागको सीमामा हाम्रो चाहिँ नक्साङ्कन भएकोले विवाद छैन भन्ने छ। विशेष गरी दुई देश बिचमा चाहिँ करिब 606 वर्ग किलोमिटर भूभागलाई लिएर चाहिँ विवाद भएको चाहिँ देखिन्छ। विशेष गरी कालापानी, लिपुलेक, लिम्बुयाधुराको 372 वर्ग किलोमिटर, गण्डक क्षेत्रको सुस्ताको 145 किलोमिटर र बाँकी 69 ठाउँको लगभग 89 वर्ग किलोमिटर क्षेत्र चाहिँ अतिक्रमण भएको भनिएको छ। यो अतिक्रमण भएको कुरालाई चाहिँ औपचारिक रूपमा अहिलेसम्म भारतले स्वीकारेकै छैन। किन स्वीकारेको छैन भने नेपालकै भूभागलाई समावेश गरेर उनले नक्सा जारी गर्यो। त्यसको प्रत्युत्तरमा नेपालले आफ्नो भूभागलाई समावेश गरेर चुच्चे नक्सा जारी गर्यो। चुच्चे नक्सा जारी गरिसकेको परिस्थितिमा दुई देशको बिचमा चाहिँ यो सीमाकै कारण चाहिँ कूटनीतिक सम्बन्धमै अलिकति चाहिँ उतार चढाव आएको, भारतले नेपाललाई चाहिँ मतलब नगरेको, कुरै गर्न नचाहेका विषयहरू पनि यो बिचमा उठेका थिए। त्यसैले यो प्रधानमन्त्रीको भ्रमणको क्रममा पनि प्रधानमन्त्रीले अनौपचारिक रूपमै कतै कुरा उठाउनु भयो भने अनौपचारिक कुरा होला, होइन भने त्योदेखि बाहेक औपचारिक रूपमा सीमा विवादका विषयमा भारतले तत्कालै कुरा गर्ने र यो विषय चाहिँ समाधानतिर जाने विषयमा चाहिँ खासै चर्चा हुने देखिँदैन। भनेपछि आजको दिनसम्म तपाईँहरू, यो भ्रमणको आज पहिलो दिनसम्म तपाईँहरू लगायत त्यहाँ उपस्थित प्रतिनिधि मण्डल रहेको छ, उत्साहित नै हुनुहुन्छ? पहिलो दिनको भ्रमणलाई हेर्दा उत्साह भन्दा पनि यो परम्परागत प्रधानमन्त्रीको रूपमा, नेपालको प्रधानमन्त्रीको रूपमा छिमेकी देशको एउटा औपचारिक भ्रमण हो भन्ने बाहेक विशेष महत्त्व भारतले दिएको जस्तो पनि देखिँदैन। र यहाँ भारतमा रहेका सञ्चारकर्मी, सञ्चार माध्यमदेखि लिएर सबैतिरको यसो चर्चा चासो हेर्दाखेरि पनि भारतसँगको चाहिँ छिमेकी मुलुक नेपाललाई चाहिँ भारतले त्यति धेरै महत्त्व दिएको जस्तो छैन भन्ने खालको चर्चा पनि देखिन्छ। खासै यो भ्रमण भनेको चाहिँ एउटा औपचारिक सरकार प्रमुख भइसकेपछि भारतमा गरिने एउटा औपचारिक भ्रमण भन्दा त्योभन्दा बढी खासै केही हुने जस्तो चाहिँ पहिलो दिनको भ्रमणबाट अपेक्षा गर्न सकिने देखिँदैन। यदि भोलि द्विपक्षीय वार्ता हुँदाखेरि कुनै नेपाल र भारतबीच विवादमा रहेको, जस्तो कि अब सबैभन्दा ठुलो विवाद भनेको चाहिँ नेपालले लामो समयदेखि हवाई रुट मागिरहेको छ। हाम्रा 2वटा विमानस्थल बनेर ती विमानस्थल चल्न सकेका छैनन्। अहिले सिमरा एउटा रुट मात्र पाउँदा नेपालले 2वटा विमानस्थल चलाउन नसकेको अवस्था छ। त्यस्तो अवस्थामा थप 2वटा रुट भारतले दिन राजी भयो अथवा सीमा विवादमै केही विषयमा गफ गर्न चाह्यो भने चाहिँ त्यतिखेर यो भ्रमण चाहिँ ऐतिहासिकै होला भन्न सकिन्छ। तर अहिलेसम्मका तयारी सबै कुराले हेर्दाखेरि चाहिँ पहिलो दिनको भ्रमणलाई हेर्दा चाहिँ यो एउटा औपचारिक भ्रमण बाहेक थप उपलब्धि खासै हुने खालको भ्रमण हो जस्तो चाहिँ देखिँदैन। सुसन, शिव, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबर सम्पादक शिव दाहाल। दिल्लीबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली दौडाहा र आगामी दिनमा खास गरी भारत भ्रमणको क्रममा हुने सम्झौता, सहमति लगायत त्यहाँको पछिल्लो जानकारीको विषयमा हामीलाई जानकारी गराउँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। अघिल्लो सङ्घीय संसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको विधेयक पौडेलले आज प्रमाणीकरण गरेका हुन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16 मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणको लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि भण्डारीले त्यस बेला पनि विधेयक थन्काइदिएकी थिइन्। त्यही विधेयकलाई सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति पौडेलले 9 महिनापछि प्रमाणीकरण गरेका हुन्। विधेयकमा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको
पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मान्ने, नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बुबा दुवै नेपाली नागरिक रहेमा त्यस्तो व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने लगायतका प्रावधान रहेका छन्। विधेयक प्रमाणीकरण भएसँगै कानुन नहुँदा यसअघि जन्मका आधारमा नागरिकता लिएका सन्तानमध्ये 5 लाखभन्दा बढीलाई नागरिकता दिने बाटो खुलेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरू र चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका पार्टी सचिव वाङ सियाओहुई बीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सचिव वाङ सहितको 14 सदस्यीय प्रतिनिधि मण्डलले माओवादी केन्द्रका नेताहरूसँग भेट गरेको हो। भेटमा दुई पार्टी र दुई सरकार बीचको सम्बन्ध तथा दुई देशका जनता बीचको सम्बन्धलाई थप सुदृढ गर्ने विषयमा छलफल भएको माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महराले बताए। विशेषमा हामीले आज चाहिँ दुई पार्टीका बीचमा सम्बन्ध विस्तार गर्ने, सम्बन्ध सुदृढ गर्ने विषयमै छलफल गऱ्यौँ। यसको साथै दुई सरकार बीचमा नि सम्बन्ध होस्, दुई देशका जनताको बीचमा नि सम्पर्क सम्बन्ध होस् भन्ने कुरामा केन्द्रित। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा चिनिया टोलीसँग भएको भेटवार्तालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। टोलीले आज बिहान नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सुनैसुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा भाइरल गरिएको गुनासो गरेका छन्। बुधबार पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले औठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनैसुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा भाइरल गरेर झुटको खेती गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्ता खालको गतिविधि गरिनु मुलुकका लागि दुःखको कुरा भएको बताए। हातभरि सुनै सुनका, यता पनि सुनै सुनका, यहाँ बोकिन सक्नु सुनै सुनका, त्यति सुन म बोक्न पनि सक्दिनँ होला। यति साह्रो झुट पनि मान्छेले यत्रो मेहनत गरेर एउटा चिजलाई अर्को ठाउँमा लगेर त्यो यस्तो खालको मतलब कस्तो नियत, कस्तो घटिया कुरा होला, सत्य पो उजागर गर्ने त। अध्यक्ष ओलीले इमानमा अड्न नखोज्ने अवस्थामा नेपाली समाज पुगेको उल्लेख गर्दै त्यसबाट जोगाउनको लागि चेतनाको बिगुल फुक्न पनि आह्वान गरे। ओलीले एमालेले मुलुकको समृद्धिको अभियान सञ्चालन गरेको र त्यसमा सबैलाई सहभागी गराएर लैजाने बताए। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अध्ययन र अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरी निर्माणका सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको 10 किलो 976 ग्राम सुनको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिए पनि सुनको सम्पूर्ण परिमाण रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने जनाएको छ। निर्मित जलहरी जलधारा नाक नागमूर्ति सुनको किरा लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7,86,46,000 रहेको छ। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। त्यस्तै समितिले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त मन्दिरका विभिन्न संरचनाहरूको
पुनर्निर्माणको कामलाई तीव्रता दिनुपर्ने पनि जनाएको छ। त्यसैगरी पशुपति क्षेत्र विकास कोषसँग भाडा सम्झौता गरी मारवाडी सेवा समितिले चलाइरहेको सटरहरूको नयाँ भाडा दर कायम गर्नुपर्ने देखिएको भन्दै त्यसका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरी निष्कर्ष निकाल्नुपर्ने समितिको सुझाव छ। समितिले 2079 चैत्र 26 गते पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दा देखिएका समस्याहरू समाधान गर्न विभिन्न सुझावहरू दिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले पुँजी बजारमा ठूलो लगानी गरेर आम्दानीको स्रोत बनाउनेहरूलाई इमानदार भएर करको दायरामा ल्याउन खोज्दा आफूमाथि जोखिम बढेको बताएका हुन्। उनले पुँजी बजारमा ठूलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै सेयर किनेर बजारमाथि लैजाने गरेको दाबी गर्दै त्यसलाई सरकारले अन्त्य गर्न खोजेको बताए। उनले बजेट मार्फत पुँजी लगानीकर्ताको लागि लगाएको करको दायरा 79.99% लगानीकर्तामा लागू नहुने पनि स्पष्ट पारे। यो 99.5% इभन 99.99% नै यो भित्र चाहिँ पर्दैन। सम्पूर्ण म चाहिँ के छ भने शेयर मार्केटमा लगानी गर्ने देशभरिका दाजुभाइ दिदीबहिनीहरू। अर्थमन्त्री महतले सरकारले अर्थतन्त्र सुधार गर्न ल्याएका अन्य धेरै व्यवस्थालाई ओझेलमा पर्ने गरी मिडियाले सांसद विकास कोषलाई मात्र हाइलाइट गरेको गुनासो गरे। उनले सांसद विकास कोषको बजेट सांसदले सिधै खर्च गर्न नसक्ने भन्दै त्यसमा सांसदको भूमिका सिफारिस गर्ने मात्र हुने पनि स्पष्ट पारे। 5 करोड जुन 165 निर्वाचन क्षेत्रमा 5-5 करोडले हामी दिँदैछौँ, त्यो पुँजीगत खर्च नै हो र पुँजीगत खर्च हो र त्यो चाहिँ संसदले आफू खुसी बाँड्ने स्कोप छैन। अर्थमन्त्री महतले बजेटले आमूल परिवर्तन गर्न नसके पनि आर्थिक अवस्थामा सुधार ल्याउने दाबी समेत गरे। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा हुन नसक्ने दाबी गरे। 6% पनि नराख्नु भएन। हामीले नि 15 योजना ल्याउँदाखेरि अन्तिम वर्षमा त दोहोरो अङ्कको आर्थिक वृद्धिसम्म पुग्छौँ भनेर हामीले भने हो। त्यसको अनरसिप त हामी पनि लिन्छौँ। त्यो भन्दाखेरि अब उहाँलाई 6% पनि नराख्दाखेरि त के भयो? 15 योजनाको अन्तिम वर्ष हो। तर परिस्थितिले के हो भने त्यो अङ्क हासिल गर्ने स्रोत हामीलाई जुटाइदिइरहेको छैन। पूर्व अर्थमन्त्री डाक्टर खतिवडाले करको दरलाई लिएर पदको बाजी नराख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सुझाव समेत दिएका छन्। शेयर बजारमा लगातार दोस्रो दिन पनि ठूलो गिरावट आएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको दोस्रो कारोबारको दिन पनि शेयर बजारमा ठूलो गिरावट आएको हो। आज बजार परिसूचक नेप्से 38.83 अङ्क अर्थात् 2.06% घटेर 1849.79 अङ्कमा झरेको हो। मङ्गलबार पनि नेप्से 53.16 अङ्कले घटेको थियो। बुधबार 262 धितोपत्र कम्पनीको 87,36,128 किता शेयर 2,31,51,69,571 रुपैयाँमा कारोबार भयो। बुधबार सबै उपसूचकहरू राताम्य भए। सबैभन्दा धेरै होटल र पर्यटन उत्पादन तथा प्रशोधन उपसूचकका लगानीकर्ताले गुमाएका छन्। आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। त्यस्तै माइखोला हाइड्रो, सिटिजन्स म्युचुअल फन्ड, पिपुल्स पावर फन्ड सहितका धितोपत्रको मूल्य बढ्दा युनिलिभर नेपालको मूल्यमा नकारात्मक सर्किट लागेको छ। एसियन हाइड्रो, युनिक नेपाल लघुवित्त, दोर्दी खोला जलविद्युत सहितका धितोपत्रको मूल्यमा गिरावट आएको छ। आज सबैभन्दा धेरै कारोबार हुनेमा प्रभु बैंकको प्रमोटर सेयर र शिवम सिमेन्ट रहेका छन्। बजेटले सेयर लगानीकर्ताको लागि कर विवरण पेश गर्नुपर्ने नयाँ प्रावधान ल्याइसकै लगानीकर्ता बिच्किएको अनुमान गरिएको छ।
नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। सरकारले बढाएको भन्सार महसुल र अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले सुन र चाँदीको मूल्यमा एकै दिन भारी वृद्धि भएको हो। बुधबार तोलामा 1,500 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 1,12,000 र तेजाबी सुन प्रति तोला 1,11,450 रुपैयाँ कायम भएको हो। यसअघि गत वैशाख 21 गते छापावाला सुन 1,11,800 रुपैयाँ प्रति तोलामा खरिद बिक्री भएको थियो। बुधबार चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर तोलाको 1,395 रुपैयाँ कायम भएको छ। सरकारले बजेट मार्फत सुन र चाँदीको प्रति 10 ग्राम भन्सार महसुल वृद्धि गरेपछि मङ्गलबारदेखि सुनमा प्रति 10 ग्राम 3,900 र चाँदीमा 17 रुपैयाँ थप मूल्य लागेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालहरूमा शय्या उपलब्धताको स्थिति वेबसाइटमा राखेर सार्वजनिक गर्न निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले अस्पतालहरूमा आइसियु, इमर्जेन्सी वा सिसियु बेडहरू के कति छन् र कति खाली छन् भन्ने बारे वेबसाइट मार्फत सार्वजनिक गर्न निर्देशन दिएको जानकारी गराएका हुन्। उनले वीर अस्पतालले चाँडै नै आफ्नो सेवा वृद्धि गर्न लागेको जानकारी पनि गराए। वीर अस्पतालमा, सरकारी अस्पतालमा पहिला हामीले चाहिँ त्यो सुविधा दिन सक्नु पर्यो। त्यसमा आइसियु 1 हप्ताभित्रमा आइसियुको वार्डहरू, त्यो बेडहरू बढ्दैछ। इमर्जेन्सी बेडहरू अथवा त्यो वार्डमा त्यो सङ्ख्या बढ्दैछ। डायलिसिसको लागि त्यो समस्या त्यो समाधान गर्ने पक्षमा केही सुधारका पक्षहरू अगाडि बढ्दैछ। मन्त्री बस्नेतले संसारभरमा सुर्तीजन्य पदार्थमा सबभन्दा कम कर लिने मुलुक नेपाल भएको भन्दै सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताए। उनले सुर्तीजन्य पदार्थमा कम्तीमा 20% कर थपिए सो करबाट उठ्ने राजस्व गरिब बिरामीहरूको उपचारमा प्रयोग गर्नुपर्ने बताए। उनले गुलियो पेय पदार्थ र जङ्क फुडबाट पनि नागरिकलाई टाढा राख्नुपर्ने बताए। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूलाई संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार 10% शय्यामा तोकिएका वर्गलाई निःशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न ताकेता गरेको छ। मन्त्रालयले बुधबार ताकेता परिपत्र जारी गर्दै अस्पतालहरूमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीको लागि कुल शय्याको 10% छुट्याएर निःशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न भनेको हो। मन्त्रालयले कतिपय स्वास्थ्य संस्थाहरूमा आकस्मिक अनुगमनका क्रममा तोकिएका मापदण्ड पूरा नगरेको देखिएको र यसअघि गरिएको परिपत्रको समेत बेवास्ता गरेको पाइएकाले मापदण्ड पूर्ण पालना गर्न पनि सचेत गराएको छ। बुधबार बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटेर स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउन ध्यानआकर्षण गराएका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताएका छन्। बुधबार मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले बुझाएको ज्ञापन पत्र बुझ्दै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यान आकर्षण भएको बताउँदै सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताएका हुन्। उनले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै पनि सम्झौता नहुने पनि स्पष्ट पारे। अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा दृढ छ। यसमा कहिल्यै कुनै सम्झौता गरिने छैन। यसको प्रतिकूल कुनै काम गरिने छैन। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको पनि जानकारी दिए। युवा सङ्गठनले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियता विरुद्ध नेपालको भूभाग समेटेको भन्दै गृहमन्त्रीको ध्यानआकर्षण गराएको हो। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121वटा उजुरी परेका छन्। बुधबार बसेको सङ्घीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा 121 उजुरी परेको जानकारी गराइएको हो। समितिका सभापति ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिमा हालसम्म परेका नयाँ र पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने बताए।
जहाँ सरकारी राजस्व परेको छ त्यो ठाउँको चाहिँ कुनै व्यक्तिले उजुर गरेका छन् ठिक छ, हामीले दुईटै पक्षलाई मैले सुरुमा पनि भनेको थिएँ, एउटा उजुरीको भरा हामी केही बोल्न सक्दैनौँ। सम्बन्धित पक्षको के हो दाबी, त्यसपछि उजुरीवाला पक्षसँग पनि बस्नु परेको बस्नुला, नभए त्यो कमिटी गठन गरेर हेर्ला, त्यो प्रक्रियागत रूपबाट यो कुनै कसैसँग रिसिभीले कसैमाथि हेर्ने भन्ने कुरा हुँदैन। सभापति केसीले समितिले जुनसुकै समयमा उजुरी दिने र पर्ने दुवैलाई राखेर छलफल गर्न सक्ने बताए। बैठकमा नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको बताए। उनले अहिले मुलुकमा अख्तियारजन्य र भ्रष्टाचारका प्रश्नहरू उठिरहेको भन्दै लेखा समिति सक्रिय हुनुपर्ने बताए। लेखा समिति अलिकति प्रोएक्टिभ भइदियो भन्ने आम नागरिकको अपेक्षा छ। प्रधानमन्त्री सहयोग मार्फत म ध्यान राख्छु हाम्रो समिति त्यो लेभलमा काम गर्नु र आशा जगाउने काम पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं समितिका सदस्य विक्रम पाण्डेले सबै सरकारी निकायहरूप्रति जनताको विश्वास गुमेको अवस्थामा लेखा समितिले जनतामा विश्वास दिलाउने काम गर्न आवश्यक रहेको बताए। बैठकले समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति बनाएको छ। राजनीतिक सिन्डिकेटमा मुलुक लुटिएपछि जनताको आक्रोश सडक र सञ्जालमा पोखिएको छ। त्यसैको पछिल्लो उदाहरण राजधानीमा आयोजित एक कार्यक्रममा केही युवाको समूह पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि खनिए। अति गरे खती हुन्छ भने झैं मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा केही युवाहरूले पूर्व प्रधानमन्त्री विरुद्ध आक्रोश पोखे। प्रधानमन्त्रीको भारत भ्रमणकै बेला भारतीय संसदमा नेपाली भूमि समेटिएको नक्सा राखिएको सन्दर्भमा कार्यक्रम थियो, जहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायत थुप्रै नेता सहभागी भएका थिए। कार्यक्रमकै बीचमा एकाएक आफूलाई सन्तोष राजावादी भन्ने एकजना युवाले आक्रोश पोखे पूर्व प्रधानमन्त्री झलनाथ खनाल विरुद्ध। यति बेला मलाई जन्मदिनी बाबुआमा रोज्छस् कि नेपाल देश रोज्छस् कि ज्ञानेन्द्र शाह रोज्छस् भने पनि म राजा ज्ञानेन्द्र शाह रोज्छु भन्ने मान्छे हो। त्यहीँ गएर हेर्नुहोस् एयरपोर्टमा दिनमा 4000, 6000, 10000 मान्छे विदेश पलायन भइराखेको छ। तपाईको आँखाले कुनै देख्यो? ल भन्नुहोस् 72 करोड सबको काण्ड खोइ ल भन्नुहोस् हैन? त्यस कारणले मैले भन्दैछु। त्यसपछि उद्घोषकले उनले समाएको माइक्रोफोन खोज्न खोज्छन्, तर उनी दिँदैनन् र झन् चर्को स्वरमा गाली गलौजमा उत्रिन्छन् उनी सहितका राजावादी समूहका व्यक्तिहरू। यो घटना एउटा उदण्ड समूहको अनुशासनहीन गतिविधि मात्रै हो कि देशकाल परिस्थितिका कारण समाजमा दन्किएको आक्रोशको झिल्को हो? भलै त्यस घटनामा संलग्नलाई प्रहरीले पक्राउ पनि गरिसकेको छ, तर युवामा देखिएको यो आक्रोश चान्चुने भने पक्कै होइन होला। भ्रष्टाचारले सगरमाथाको उचाइलाई जित्न खोजिरहेको बेला यस्ता असन्तुष्टिका विस्फोट हुनु शुभ सङ्केत पक्कै होइन। नक्कली भुटानी शरणार्थी प्रकरण भ्रष्टाचार मात्रै होइन, देशप्रतिको गद्दारीको राष्ट्रघाती अपराध हो। यति मात्रैले भ्रष्टाचारको प्रकरण यहीँ रोकिँदैन। वाइड बडी खरिदमा भएको भ्रष्टाचार, माओवादी लडाकुको रकममा भएको भ्रष्टाचार लगायत थुप्रै भ्रष्टाचारले मुलुकलाई छपक्कै छोपेको छ। बुधबार फेरि अर्को विवाद सतहमै आएको छ, त्यो हो नागरिकता विधेयक। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुनु र प्रधानमन्त्री दाहालको भारत भ्रमणको शुभ साहित यो संयोग मात्रै पक्कै पनि होइन। प्रधानमन्त्रीको भारत भ्रमण पूर्व भारतलाई खुसी बनाउन उपहार स्वरूप नागरिकता विधेयक प्रमाणीकरण गरिएको भन्नेहरूको ठूलो जमात छ। गठबन्धनका नाउँमा राज्यका राजकीय भूमिकामा खास पात्रलाई पुर्याउने र राष्ट्रघातका कुकर्म गर्ने प्रवृत्ति छ।
यही प्रवृत्तिको पछिल्लो शिकार हो नागरिकता विधेयक प्रमाणीकरणको विषय। नागरिकता विधेयक भित्रको स्वार्थ देश हितमा हो कि छिमेकी रिझाउन हो भन्ने मूल प्रश्न उब्जिएको छ। जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणमा गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले पाएका छन्। प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य सम्हाल्ने जिम्मेवारी उपप्रधानमन्त्री एवं रक्षा मन्त्री खड्कालाई दिएको राष्ट्रपति कार्यालयले जनाएको हो। जनता समाजवादी पार्टी जसपा नेपाल कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। जसपाले कोशी प्रदेशकी स्वास्थ्य मन्त्री निर्मला लिम्बुलाई फिर्ता बोलाएको हो। सरकारले समस्या मात्र बल्झ्याउने काम गरेकाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीलाई फिर्ता बोलाइएको जसपाले जनाएको छ। विश्व बैंकले नेपाललाई करिब 16 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र पौने 3 अर्ब रुपैयाँ अनुदान दिने भएको छ। शिक्षा क्षेत्रमा खर्च हुने उक्त सहायता सम्बन्धी सम्झौतामा बुधबार हस्ताक्षर भएको हो। सहुलियतपूर्ण ऋण अन्तर्राष्ट्रिय विकास सङ्घबाट प्राप्त हुनेछ। अनुदान भने विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम अन्तर्गत शिक्षाको लागि ग्लोबल पार्टनरसिपबाट प्राप्त हुनेछ। साहित्यकार डाक्टर रमेश बरालको मनको बिम्बबाट नामक कृतिको लोकार्पण गरिएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व गृह सचिव गोविन्द कुसुम र लेखक बुद्धिसागरको प्रमुख आतिथ्यमा उक्त पुस्तक लोकार्पण गरिएको हो। 37वटा कविता समावेश 188 पृष्ठ लामो कृतिमा बरालले आफ्ना जीवनका अनुभूतिलाई दर्शाउन खोजेका छन्। कविताहरूमा बरालले आफ्नो राष्ट्रप्रतिको चिन्ता, जीवनको भोगाई, राजनीतिक परिदृश्यलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेका छन्। अब पालो एभिन्यूज 8 मौसमको। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको गण्डकी लुम्बिनी प्रदेशसहित देशका पहाडी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रका खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।